नमस्कार। कार्यक्रम बडीघाट गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाई रेडियो सारथी 107.4 मेगाहर्ज तथा सामुदायिक रेडियो मेगाहर्ज बुर्दिमाङबाट पनि सुन्न सक्नुहुन्छ। साथै तपाई सारथीको आफ्नै मोबाइल एप्लिकेशन सँगै रेडियो सारथी.com.np बाट एकैसाथ प्रसारण हुने बडीघाट गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको काया कैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। नेपालमा 744 स्थानीय तलाको हुँदा बागलुङ जिल्लामा साबिका, दगातुमडाँडा, सिसाखानी, जलजला, ग्वालीचोर, भीमगिठे, रन्सिङगिटेनी र दर्नेङ गाउँ विकास समितिहरूलाई समेटेर बडीघाट गाउँपालिकाको निर्माण गरिएको हो। यस गाउँपालिकाको केन्द्र साबिकको ग्वालीचोर गाविसको खार बजारमा राखिएको छ। यस गाउँपालिकाको सिमाना पूर्वमा गलकोट नगरपालिका, पश्चिममा निसीखोला गाउँपालिका, प्युठान र गुल्मी जिल्ला, उत्तरमा धुरपाटन नगरपालिका र ताराखोला गाउँपालिका तथा दक्षिणमा गुल्मी जिल्लासम्म फैलिएको छ। गण्डकी प्रदेश अन्तर्गत बागलुङ जिल्लाका 10 स्थानीय तमध्येको एक बडीघाट गाउँपालिका साबिकका 7 गाविसहरू मिलेर 10 वटा वडाको एउटा गाउँपालिका बनेको बडीघाट गाउँपालिकामा जनप्रतिनिधिमा नै कोरोना पुष्टि भएसँगै समुदाय स्तरमा कोरोना गए नगएको निश्चित गर्न स्थानीयको कोरोना परीक्षण पालिकाले गरिरहेको छ। श्रोता, बडीघाट गतिविधिको आजको 52औं अङ्कमा उपस्थित भइसकेका छौं। प्रविधि कक्षका साथी तिलक मगरसँगै म कार्यक्रम प्रस्तोता अनिश पाठक। आजको बडीघाट गतिविधिमा हामीले प्रस्तुत गर्नेछौं बडीघाट गाउँपालिकाले कोरोना परीक्षणका लागि स्वाब संकलन कार्य गरिरहेको छ। यसैबीच केही दिन अगाडि स्वाबको नतिजा नेगेटिभ आएपछि बडीघाट गाउँपालिका वडा नम्बर 2 का समुदायले अपनाएका सुरक्षा उपाय सहितको उनीहरूकै भनाई, अबदेखि हामी सुरक्षा बस्ने, गरागाउलाई दोकानमा पनि धुरी कायम गरेर बस्ने, सबै सेनिटाइजर लगाउने, मास्क नलगाएकालाई मास्क लगाउनुहोस् भन्ने, सुरक्षा बस्ने। त्यो रिपोर्ट नआउने बेलासम्म त डर लाग्थ्यो, के आउने भन्ने डर लाग्थ्यो। आएपछि हामी खुसी भयौँ, हामी सुरक्षा हामी रहेका हिजो भन्ने थाहा भयो होला। बडीघाटका कोरोना गतिविधि सम्बन्धी एक रिपोर्ट र साथमा बडीघाट गाउँपालिकाका जनस्वास्थ्य निरीक्षक चुनामणी कण्डेलसँग गरिएको कुराकानी। हामीले यदि आज कन्ट्याक्ट भएको मान्छेको आजै स्वाब ल्यायौँ भने चाहिँ आज उसको PCR नतिजा नेगेटिभ आउने, तर फाइनल्ली उसलाई चाहिँ कोरोना भाइरसले संक्रमण गरेको हुने, कम्युनिटीमा केस झन् बढ्ने, यो चान्सलाई मिनिमाइज गर्नलाई अब दोस्रो चोटि पोजिटिभ देखिनुभएका वडा अध्यक्षसँग सम्पर्कमा आउनुभएका व्यक्तिहरूलाई चाहिँ हामीले उहाँहरू सम्पर्कमा आएको 1 हप्ता पछि मात्रै उहाँहरूको स्वाब कलेक्सन गरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरा पठाउनेछौँ। श्रोता, कार्यक्रमको सुरुवातमा सुनौ बडीघाट गाउँपालिकाले समुदायमा कोरोना पुगे नपुगेको पत्ता लगाउन 100 भन्दा बढीको स्वाब संकलन कार्य गरेको थियो। ती मध्ये वडा नम्बर 2 का केही स्थानीय व्यापारीको स्वाबको नतिजा नेगेटिभ आएपछि हामीले उनीहरूलाई हजुरको स्वाबको नतिजा नेगेटिभ आयो, अब हजुरले आफ्ना र आफ्ना परिवारलाई कोरोना लाग्न नदिन के कस्ता सुरक्षा उपाय अपनाउनु भएको छ भनेर सोधेका थियौं। सुरज नेपाली, बडीघाट 2 खरबाङ। यसअघि हाम्रो PCR टेस्ट स्वाब लिएको थियो, त्यसको रिपोर्ट पनि हिजो नै आइसक्यो
त्यसको नेगेटिभ आएको छ र अब अहिलेसम्म त बचेको रहेछ। अब चाहिँ बच्नको लागि धेरै कुरा सोच्न पर्ने देखिएको छ। अब डेन्जर पनि छ। अब अहिले लागेन भनेर के गर्ने, अब लाग्न सक्छ। अब काम गर्ने सिलसिलामा अब काम पनि अति आवश्यक। अब प्रशासन कार्यालय अति आवश्यक, काम पनि गर्नै पर्ने, बाहिरका गाडीहरू नआए पनि। मेरो यो वर्कसप छ, यसलाई काम गर्दा चाहिँ मैले अलि नयाँ तरिकाले गर्ने सोच गरिरहेको छु। अब यो रिपोर्ट आइसकेपछि अब धेरै कुरा राज्यले यत्रो खर्च गरेर हामीलाई खर्च गर्यो, अब हामीले पनि केही सोच्न पर्छ जस्तो लाग्यो र सामाजिक दूरी त हुने नै भयो। अब हामी त अलि काम गर्ने गएर हातले जो बनाउने चिजलाई चाहिँ के सोचिरहेको छु भने यो सेनिटाइजरहरू एउटा ठुलो एउटा स्प्रे गर्ने गनहरू त मिल्दो रहेछ, लिएर पनि मैले बनाइ पनि सकेको छु। त्यसलाई पहिला त्यो अति आवश्यक गाडी, अब हाम्रो त्यस्तो अब मेलाबाबै भिडभाड त्यस्तो बाहिरबाट आउने त्यस्तो त केही पनि छैन। त्यही पनि अब यो अति आवश्यक लौ नै अब गाह्रो नै भयो भन्ने गाडीहरूलाई सेनिटाइजर गर्ने पहिला मान्छेहरू उहाँहरूलाई ग्राहकलाई नै थोरै बाहिर राखेर सामाजिक दूरी तपाईँहरू यहीँ नै बस्नुहोस्, अब यस्तो तरिकाले काम गरिरहेछ भनेरै उहाँहरूलाई जानकारी गराएर सेनिटाइजर गरेर अनि मास्क पन्जा त अलि सम्भवै हुन्न, यो हाम्रो काम गर्न अलिक गाह्रै हुन्छ। मास्कहरू एकदमै युज गर्ने अनि यो वासिङ सेन्टरमै अगाडि राखेर गाडीको अब के छ मर्मत गरेर काम गर्ने चाहिँ सोच गरिरहेको छु। सबैलाई म यही नै आग्रह गर्न चाहन्छु, राज्यले हामी अस्ति जति पनि पिसिआर टेस्ट गरेर नेगेटिभ आएका साथीहरू छौँ हामी, अरूले पनि बुझ्ने कुरा यही नै हो। अब राज्यले यति खर्च गरे होइन, अब यो खर्चलाई कम्तीमा हामीले पनि बुझेर हामी आत्मीयदेखिबाट हामी सेनिटाइजरदेखि लिएर सामाजिक दूरी जति लिएर सबै कुराहरू अब हामीले पनि गर्नुपर्छ। राज्यले मात्र के नै सक्छ र हामी आफैबाट सुरु गर्नुपर्छ। अब चाहिँ ख्याल गरौँ, सबै बचौँ, अति आवश्यक भन्दा बाहिर ननिक्ल्यौँ भन्न चाहन्छु। म विष्णु कार्की, वार्ड नम्बर 2 खरबाङ। हामीले खौलाएर गएर पिसिआर चेक गरेर हाम्रो रिपोर्ट निक्लियो हिजो दिउँसोतिर निक्लिएर नेगेटिभ आयो। आएर उडेर हामी खुसी छौँ। अबदेखि हामी सुरक्षा होइछौँ भन्ने हामीलाई थाहा भयो। अबदेखि हामी सुरक्षा बस्ने, गरागाउँलाई दोकानमा पनि धुरी कायम गरेर बस्ने, सबै सेनिटाइजर लगाउने, मास्क नलगाएकालाई मास्क लगाउनुहोस् भन्ने, सुरक्षा बस्ने, घरमा पनि सुरक्षा बस्ने। हामीले सबै तातो पानीहरू खाने उर्ने, सुरक्षा सरसफाइमा हामीले ध्यान दिने, सबै कुरामा हामीले ध्यान दिएर उडेर भिडभाड दोकानमा नगर्ने, त्यस्तो गर्ने भएपछि हामीलाई थाहा भयो। बल्ल सकेसम्म तपाईँहरू पनि सबै सरसफाइमा ध्यान दिनु होला, सुरक्षा बस्नु होला, मास्क सेनिटाइजर लगाउनु होला, एकै ठाउँ भिडभाड नगरिदिनु होला, अछट्ट बस्नु होला भन्ने मेरो यही हो। भनै खुसी लाग्यो। हामी एकदम सुरक्षा होइछौँ भन्ने, एकदम त रिपोर्ट नआउने बेलासम्म त डर लाग्थ्यो, के आउने भन्ने डर लाग्थ्यो। आएपछि हामी खुसी भयौँ, हामी सुरक्षा हामी रहेका होइछौँ भन्ने थाहा भयो होला। म नजरदिन मिया बडीघाट गाउँपालिका 2 खरबाङ बागलुङमा फेन्सी व्यापार गर्ने व्यवसायी हो। राज्यले कोरोना टेस्ट गर्ने क्रममा मैले पनि टेस्ट गराउने अवसर पाएँ। हामी 50 जना मध्ये 50 जनाकै नेगेटिभ आयो। यो अति राम्रो समाचार हो बडीघाट गाउँपालिकाको लागि। अब हामी नेगेटिभ आयो भनेर जथाभावी गर्नु हुँदैन। सामान किन्ने ग्राहकलाई सेनिटाइजर र मास्क लगाउन भन्ने, आफूले पनि मास्क र सेनिटाइजर लगाउने र पैसामा पनि सेनिटाइजर लगाएर राख्ने र दिने गर्नुपर्छ। एक अर्कामा सामाजिक दूरी कायम गर्नुपर्छ। पटक साबुन पानीले हात धुने गर्नुपर्दछ। यसरी सतर्कता अपनाउनु पर्छ र आफू, आफ्नो परिवार, समाज अनि राष्ट्र सबैको लागि हित हुने काम गर्नुपर्दछ। हामी सबैले एकदम मनबाट ल्याउन पर्यो। खगेश्वर अर्याल, बडीघाट गाउँपालिका वडा नम्बर 2 खरबाङ। पेसा हार्डवेयर पसल। मैले आजभन्दा 5 दिन अगाडि दिएको पिसिआर टेस्टको लागि स्वाब परीक्षणको लागि चाहिँ नि स्वाब दिएको थिएँ।
त्यसमा मेरो हिजो मात्र रिपोर्ट आइपुग्यो। रिपोर्ट आए पश्चात मेरो नेगेटिभ रिपोर्ट आइसकेपछि म आफू पनि र लगायत हाम्रो जति पनि पिसिआर टेस्ट गरेका साथीहरू हुनुहुन्छ उहाँहरूले अझ सतर्कता अपनाउनको लागि अरू जति पनि पिसिआर टेस्ट नभएका मान्छेसँग संलग्नता कम हुने र टाढा रहने, बाहिर निस्कँदा अनिवार्य मास्कको प्रयोग गर्ने र कुनै केही चिज छोइहालेको खण्डमा सेनिटाइजरको प्रयोग गर्ने र सफर भिडभाडमा नजाने। यदि भिडभाडमै जान आवश्यक परिहाल्यो भने मास्कको अनिवार्य प्रयोग गर्नु होला भन्ने सबैमा चाहिँ आग्रह गर्दछु। व्यवसाय गर्ने साथीहरूले कम्तीमा पनि व्यवसाय गर्दाखेरि अलिकति फरक ढङ्गबाट आफ्ना आउने ग्राहकहरूलाई साबुन पानी सेनिटाइजर लगाइसकेपछि मात्र प्रवेश गराउने र प्रवेश गराउँदा भिडभाड नगराउने गर्नको लागि सबै व्यवसाय साथीहरूलाई म आग्रह गर्दछु। र समग्र जति पनि नेगेटिभ रिपोर्ट आएका साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई मैले मेरो व्यक्तिगत तर्फदेखि र मेरो व्यावसायिक तर्फदेखि सम्पूर्णलाई सजगता अपनाई आफ्ना कार्य गर्न अनुरोध गर्दछु। सरस्वती थापा, गाउँपालिका 2 खरबाङमा हो। मेरो किराना पसल छ खरबाङमा र मेरो चेक गराउँदा नेगेटिभ आएको छ र नेगेटिभ आउँदा म एकदम खुसी छु भन्दैमा म धेरै हेलचक्राइ गर्ने छैन। व्यापार गर्दाखेरि सामाजिक दूरी कायम गर्नेछु र परिवारमा पनि मैले एकदमै ख्याल गर्नेछु। मास्क लगाउने अनि अरू साथीहरूलाई पनि मास्क लगाउनुहोस् भनेर मैले केही सुझाव दिनेछु। अहिले हामीले सुन्यौं बडीघाट गाउँपालिकाले समुदाय स्तरमा कोरोना पुगे नपुगेको निश्चित गर्न स्वाब संकलन गरिरहेको थियो। सोही नतिजा नेगेटिभ पाएपछि समुदायले अपनाएका सुरक्षा उपाय सहितको कुराकानी। अब लागौं बडीघाटका कोरोना गतिविधि सम्बन्धी तयार पारिएको यो रिपोर्ट तर्फ। आफू संक्रमित देखिए पछाडि मलाई समुदायमा पनि कोरोना गइसकेको एकदम बेसी अनुभूति भइरहेछ हैन। त्यसकारण सबैजना प्रसिद्ध नभएर संयमित भएर बस्न मैले अनुरोध गर्दछु। सर्वप्रथम सामाजिक दूरी कायम अलिकति कम भएको कारणले गर्दा यो संक्रमण हुन पुग्यो कि जस्तो लाग्छ म आफूलाई पनि। आफू एक्लैले गरेर पनि नहुने, सबैले गरियो भने यो असम्भव पनि छैन हैन। सामाजिक दूरी कायम गर्नको लागि त्यो गरेर बस्नलाई चाहिँ मैले अनुरोध गर्दछु। यो खासै त्यस्तो मलाई कि त्यस्तो लक्षण देखाउने के यसले त्यस्तो गम्भीर बनाउने कि यस्तो खालको छैन अहिले हैन। आज 5औं दिनको दिन रिपोर्ट आएको ट्रप लगेको, त्योभन्दा अगाडि कतिखेर संक्रमित कहाँबाट भयो भन्ने कुरा मलाई यकिन छैन। त्यसकारण सबैजना धैर्य भएर बस्ने, सबैले आफ्नो बल बढाएर बस्ने, अलिकति घरबाट बाहिर ननिस्किने, अति आवश्यक काम बाहेक यो गरेर बसिनु भयो भने अब सबै बडीघाटवासी दाजुभाइ दिदीबहिनीहरू सबैजनाको आमाहरू सुरक्षित भइन्छ जस्तो लाग्छ। यो भनाइ हो बडीघाट गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष मौसम काजी छेत्रीको हो। छेत्रीले भने झै स्थानीयलाई पनि कोरोना संक्रमण हुनु, कहीँ कतै समुदाय स्तरमा कोरोना पुगिसकेको संकेत हुन सक्छ। त्यसैले सबैले यो समय स्वास्थ्य मापदण्डको पालना गर्नुपर्ने देखिन्छ। सबैले मास्क चिउँडोमा हैन मुख र नाक छोप्ने गरी लगाउने, साबुन पानीले हात धुने र सामाजिक दूरी मात्र पनि कायम गर्न सके कोरोनाबाट केही भए पनि सुरक्षित रहन सकिएला। कोरोना कहरका बीच बडीघाट गाउँपालिकाको प्रशंसा भइरहँदा स्वास्थ्य शाखा प्रमुख निरञ्जन यादव पालिकाका सबै कर्मचारीको नतिजा नेगेटिभ आउनु, समुदायका एकाध बाहेकको कन्ट्र्याक्ट टेस्टिङका आधारमा परीक्षण गर्दा समेत धेरैमा कोरोना नदेखिनुले पालिकाले गरेको रोकथाम विधि सही रहेको बताउनुहुन्छ। गाउँपालिकाको सबै कर्मचारी करिब सबैलाई पिसिआर गर्दाखेरि सबै नेगेटिभ आयो। अन्त अब गाउँको पनि त्यो कन्ट्याक्ट ट्रेसिङमा आएकालाई पनि नेगेटिभ आएको। त्यो हिसाबमा गाउँमा त्यति फैलिएको छैन कि हामीले गरेको अहिलेसम्मको कार्य ठिकै रहेछ।
अहिले सुरक्षा निकायमा कार्यरत कर्मचारीमा पनि कोरोना संक्रमण भइरहेको सन्दर्भमा समुदायको सुरक्षाको लागि आफूले सुरक्षा सतर्कता अपनाउँदै आफ्नो कर्ममा खटिरहनु भएको बताउनुहुन्छ खरबाङमा कार्यरत ट्राफिक प्रहरी नारायण प्रसाद रेग्मी। मास्कहरू लगाउँछौँ, उहाँहरूसँग अब कागजपत्र हेर्दाखेरि अब कागजपत्र छ छैन त्यो हेर्छौँ, ठिक छ भने हामीले पठाइदिन्छौँ। जरिमाना काटिहाल्यो भने त्यसमा सेनिटाइजर प्रयोग गर्ने, पन्जाहरूको प्रयोग गर्ने गरिरहेछौँ। सिट क्षमताभन्दा बढी यात्रु हाल्न दिइरहेका छैनौँ। बाहिरबाट आउने गाडीलाई विशेष कडाई चेक जाँच भइरहेछ। तर संक्रमण पुष्टि भएका व्यक्तिसँगै यात्रा गरी आएका तथा सहकर्मीमा पनि कोरोना संक्रमण नहुनुले कतै कोरोनाको हल्ला बढी भएको वा डराएको हो कि भन्नुहुन्छ पुनः स्वास्थ्य शाखा प्रमुख यादव। वार्ड नम्बर 6 को अध्यक्षसित कन्ट्याक्ट ट्रेसिङमा भएका सबैलाई गर्दा पनि नेगेटिभ आयो। उहाँको आफ्नै वार्ड सचिव उहाँको पनि नेगेटिभ आउँदाखेरि यो सर्ने प्रक्रिया पनि के हो, ड्रपलेट इन्फेक्सन हो कि जस्तो मलाई लाग्छ कि मुखबाट थुकहरू उछटिएका सास प्रसास त्यसबाट सर्ने बढी हो। तर यो पैसा छोएर एउटै चर्पी यिनीहरू जो भनिरहेछ त्यस्तो त मलाई लाग्दैन यो हिसाबमा। कोरोनाको औषधि नबनिसकेको यस अवस्थामा सबैले सरकारले जारी गरेको स्वास्थ्य मापदण्डको पालना गर्न सके, आफ्नो रोग प्रतिरोधात्मक शक्ति बढाउन सके, कोरोनालाई पचाउन वा आफू संक्रमित हुनबाट जोगिने पक्का छ। यो रिपोर्ट पछि भने अब लागौं आजको कार्यक्रमको अन्तिम विषयवस्तुतर्फ, जहाँ रेडियो सारथीका स्टेशन म्यानेजर कमल पौडेलले बडीघाट गाउँपालिकाका जनस्वास्थ्य निरीक्षक चुडामणी कण्डेलसँग गर्नुभएको कुराकानीतर्फ। यति बेला हामीसँग बडीघाट गाउँपालिकाका जनस्वास्थ्य निरीक्षक चुडामणी कण्डेलजी हुनुहुन्छ। तपाईँलाई रेडियो सारथीमा हार्दिक स्वागत छ। हस्, धन्यवाद सर। बडीघाटमा अब तपाईँ जनस्वास्थ्य निरीक्षक सँगसँगै खास गरी यहाँको स्वास्थ्य र अहिलेको पछिल्लो चरणमा यो कोरोना भाइरससँग लड्दै गर्दा कोरोना भाइरससँगको लडाइँमा तपाईँ अग्रपङ्क्तिमा हुनुहुन्छ र यहाँ नेतृत्वदायी भूमिकामा रहेर कामहरू गरिरहनु भएको छ। खासमा अहिलेसम्म काम गरिरहँदा यो अहिलेको अवस्था बडीघाटको के हो, कसरी अगाडि बढिरहेको छ? धन्यवाद सर। अब यहाँहरू सबैलाई अवगतै भएको कुरा हो, अहिले हामी बडीघाट गाउँपालिकालाई सिल गरेको अवस्थामा छौँ। हामी अन्य पालिका सँगसँगै देशको समग्र कोरोनाको स्थिति हेरेर देशभरिमै हामीले पनि तत्त समयमा गर्नुपर्ने काम त्यही समयअनुसार गरिराखेकै जस्तो लाग्छ। जस्तो हामीले यो बडीघाट सिल भन्ने कुरा आयो, समुदाय स्तरमा कोरोनाको स्थिति के छ त भनेर चेक जाँच गर्नुपर्ने महसुस भयो र हामीले 41वटा स्याम्पल लिएर हेऱ्यौँ। एकजना वडा अध्यक्षको स्याम्पल पोजिटिभ भनेर आयो। त्यसपछि हामीले बडीघाट गाउँपालिकालाई सिल गऱ्यौँ। लगत्तै अब ठुला नगरपालिकाहरू, बागलुङ नगरपालिका भनौँ, त्यसै गरी गुल्मी जिल्लाकै लकडाउनको कुरा गरौँ, उहाँहरूले त्यसपछि हामीले गरेको स्टेपमा उहाँहरू हामीभन्दा पछि आउनुभयो र उहाँहरू पनि अहिले हामीले गरेकै कार्यक्रम उहाँहरू कन्टिन्यू गर्दै हुनुहुन्छ। हामी 1 हप्ता जति त अगाडि छौँ, तर अब के गर्ने भन्ने स्थिति चाहिँ फेरि अन्यलपूर्ण स्थितिमा छौँ। पहिला चाहिँ खासमा बडीघाट गाउँपालिकाले धेरै राम्रो काम गर्यो भनेर जताततैबाट प्रशंसा पनि भयो र पछिल्लो चरण जब क्वारेन्टाइनहरू बन्द भए र होम क्वारेन्टाइनमा घर पठाउने बाहिरबाट आएका मान्छेहरूलाई भन्ने खालको बिचको नीतिले गर्दाखेरि अलिकति आलोचनाको विषय पनि भयो। यद्यपि त्यो केन्द्रीय निर्णयसँग सम्बन्धित पनि थियो। फेरि अहिले पछि चाहिँ क्वारेन्टाइनहरू सुरु गरिरहनु भएको छ। अहिले मान्छेहरू कसरी बसिरहेका छन् र त्यो क्वारेन्टाइन प्रतिको धारणा चाहिँ कस्तो छ? हो सर, यो चाहिँ विशुद्ध सङ्घीय नीतिसँग बाजियो र हामी कोरोना नियन्त्रण कार्यक्रममा आलोचित भन्दा पनि आत्मआलोचितै भइयो। यो अहिले कस्तो लाग्छ भन्नुहुन्छ भने यदि विद्यालयहरूमा क्वारेन्टाइन नराख्नु, तुरुन्त खाली गर्नु भन्ने खालको परिपत्र नआएको भए हामीले त्यो एक्टिभिटी कन्टिन्यू गर्ने थियौँ। विदेशबाट आएका मान्छेहरूलाई हामीले डाइरेक्ट घर जान दिने थिएनौँ। विद्यालयको विकल्पमा 2-4जना मान्छे राख्ने पनि कहीँ ठाउँ नभएको र प्राय फर्केर आउने मान्छेहरूलाई चाहिँ यति बेला के इम्प्रेसन भएछ भन्नुहुन्छ भने अब विद्यालयले क्वारेन्टाइन राख्दैन, गाउँपालिकाले क्वारेन्टाइन राख्दै छैन, यति बेला हामी घर गयो भने सोझै घर गइन्छ भन्ने भएर पहिलाको भन्दा मान्छेको फ्लो भित्रभित्र बढी हुनु चाहिँ हाम्रो दुर्भाग्यको कुरा भयो र अहिले हामीले फेरि पुनः पहिला सञ्चालन गरेकै तरिकाले क्वारेन्टाइनहरू सञ्चालन गर्ने जमर्को गरिरहेछौँ। जब हामीले क्वारेन्टाइन सञ्चालन गर्ने भन्ने कुरो भयो र हामीले अहिले नीतिगत रूपमा यो बडीघाटको 53 नमुनामा क्वारेन्टाइन सुरु गऱ्यौँ। त्यसपछि चाहिँ
अब यता दक्षिणबाट आउनेमा बुटोल लकडाउन भएर सिल भयो, मान्छे आएको छैन। काठमाडौँबाट आउने मान्छेहरू अथवा देशभित्र पनि सबै जिल्लाहरू विभिन्न स्थानीय तहहरूले सिल गर्दै गर्दा अहिले हामीसँग चाहिँ क्वारेन्टाइनमा बस्ने महानुभावहरूको चाप छैन। अहिले चाप छैन, तर क्वारेन्टाइन अहिले सुरु भएको छ। अब यो अवस्था कहिलेसम्म रहिरहला, कहिलेसम्म क्वारेन्टाइन चलिरहला, अथवा गाउँपालिकाले चाहिँ योजना चाहिँ के बनाइरहेको छ, खास गरी स्वास्थ्य शाखाले चाहिँ के गरिरहेको छ र तपाईँहरूको सुझाव चाहिँ के छ? अब यहाँ चाहिँ खालि कस्तो भयो भन्नुहुन्छ भने हामी निर्देशन कुर्ने र त्यही निर्देशन पालना गर्ने स्थानमा भएको हुँदा हामीले सोचेर ल यो चाहिँ हामी गर्छौँ नै भन्ने काम पनि प्रदेश सरकारको अथवा सङ्घीय सरकारको नीतिसँग बाजियो भने हामी स्वतः पछि हट्नु पर्दो रहेछ। त्यो कारणले गर्दा अहिले हाम्रो यो टिम, हजुरले मलाई नेतृत्व भन्नुभयो, हाम्रो यो जोस बडिघाट गाउँपालिकाभरि सबै गर्दा 20-25 जनाको यो समूह छ। यो एक्लै चलाएर एकजनाले मात्रै प्रयास गरेर यो सफल भएको होइन, पहिला सफल भएकै थियो त्यही हिसाबले भन्दा। तर अहिले चाहिँ अब माथिका नीतिसँग बाजिने भएपछि हाम्रो यो कोर टिमको मान्छे सबैजना प्यासिभ जस्तो लाग्छ। म पनि पहिला जस्तो एक्टिभ छैन। हजुर कमल सरै भनौँ, हजुर एउटा एकदम यो हाम्रो उसको पिलर नै हो। अहिले कृष्ण दाई अब भन्न मिल्ने हो नमिल्ने हो, पोजिटिभ भएर उता आइसोलेसनमा हुनुहुन्छ। उहाँ सबैजनाको यो असार मसान्त पछिको स्ट्याटस हेर्दा अब हामीले गर्न खोजेको काम पनि नीतिगत रूपमा बाज्यो भने हामीले गर्न नपाइँदो रहेछ भन्ने भएपछि हामी सबैजनालाई मेन्टली डाउन गराइयो। त्यसपछि हाम्रो एक्टिभिटी घटे, जसको फलस्वरूप चाहिँ वडा अध्यक्ष लेभलका मान्छेहरू कोरोना पोजिटिभ भएर हामीले स्वीकार्नु पर्यो। उहाँहरू अहिले आइसोलेसनमा हुनुहुन्छ र अझै पनि हामीले त्यसको ज्वरो कहाँ हो भनेर पत्ता लगाउन सकेको स्थिति छैन। पहिलो हप्ता चाहिँ सिल भनेर बित्यो, एकदम राम्ररी सबैले यो नियम पालना गर्नुभएको छ। सँगसँगै राज्यभरि नै अब यो निषेधाज्ञा जारी गर्ने, कर्फ्यू लाउने नै काम भएको छ। अब हाम्रोमा हामी सिल भनेको कर्फ्यूको लेभलको नि होइन यो। अब चाहिँ फेरि कोरोनाहरू देखिन थाल्यो भने अब त्यही के भन्छ यो जिल्ला प्रशासनले निषेधाज्ञा जारी गर्ने होला र हामी त्यही अनुसार नै अघि बढ्ने होला। अन्यथा अहिलेको हेर्दा चाहिँ हामी एकजना वडा अध्यक्षको स्याम्पल पोजिटिभ देखेपछि लकडाउन सिल गरे हो। त्यसपछि तपाईँको 100 जनाको स्याम्पल चेक जाँच भयो। त्यति चेक जाँच हुँदा उहाँसँग नजिकै रहेका अर्को एकजना वडा अध्यक्ष बाहेक अरूलाई चाहिँ हामीले यो कोरोना पोजिटिभ भनेर छुट्याउन सकेनौँ। 100 जनाको स्याम्पलमा 79 जना चाहिँ नेगेटिभ आयो। अब यो पिरियडको कुरा गर्दा अघिल्लो पटक झन्डै 600 जनाको पिसिआर भयो। अब त्यसमध्ये अहिलेसम्मकै कुरा गर्ने हो भने 40 जना नपुगेको अवस्था हो कोरोना सङ्क्रमणको हिसाबले। अब अहिले सबैजना सन्चो भएर घर गइसक्नु भएको पनि छ, 2 जना मात्रै बाँकी हुनुहुन्छ होइन। यो बिचमा पनि कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि खासमा 100 जनाको स्वाबको परीक्षणको चाहिँ नतिजा पनि आइसक्यो, बाँकी चाहिँ परीक्षण गरिरहनु भएको छ। अहिले यो बिचमा चाहिँ कतिजनाको स्वाब सङ्कलन गर्नुभएको छ र उहाँहरूको नतिजा जब धेरैको पोजिटिभ नआएर भनेको एकजना वडा अध्यक्षको पोजिटिभ देखिसकेपछि अर्को एकजना वडा अध्यक्षको कन्ट्याक्ट ट्रेसिङमा पोजिटिभ आए पनि उहाँहरूको सोर्स र अब के हुनसक्छ भन्ने विषयमा चाहिँ तपाईँले के सोचिरहनु भएको छ अथवा के चाहिँ सम्भावना छ? आज पनि हामीले विदेशबाट आएका र केही चाहिँ यो त्यति बेला मौसम काजीको कन्ट्याक्टमा रहेका भनौँ वडा नम्बर 6 का वडा अध्यक्षको कन्ट्याक्टमा रहेका ग्रुपको गरी 27 जनाको स्याम्पल कलेक्सन गरेका छौँ र यो आजै हामीले पोखरा पठाउँदैछौँ। अब हजुरले भने जस्तै दोस्रो पटक पोजिटिभ देखिनु भएको वडा अध्यक्षका कन्ट्याक्टका व्यक्तिहरूको हामीले चाहिँ स्वाब कलेक्सन कम्तीमा पनि उहाँसँग डिट्याच भएको 7 दिनपछि मात्रै लिने भनी उहाँहरूको लिस्ट बनाएर राखेका छौँ। हामीले उहाँलाई हिजो धौलागिरी अञ्चल हस्पिटलमा पठाएका छौँ। अब चाहिँ उहाँसँग छुट्टिएपछिको 7 दिनपछि मात्रै स्याम्पल कलेक्सन गर्दैछौँ। यो किन भन्नुहुन्छ भने हामीले यदि आज कन्ट्याक्ट भएको मान्छेको आजै स्वाब ल्यायौँ भने चाहिँ आज उसको पिसिआर नतिजा नेगेटिभ आउने, तर फाइनल्ली उसलाई चाहिँ कोरोना भाइरसले सङ्क्रमण गरेको हुने, कम्युनिटीमा केस झन् बढ्ने, यो चान्सलाई मिनिमाइज गर्नलाई अब दोस्रोचोटि पोजिटिभ देखिनुभएका वडा अध्यक्षसँग सम्पर्कमा आउनुभएका व्यक्तिहरूलाई चाहिँ हामीले उहाँहरू सम्पर्कमा आएको 1 हप्ता पछि मात्रै उहाँहरूको स्वाब कलेक्सन गरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरा पठाउनेछौँ र त्यसपछिको रिजल्ट चाहिँ अलि भरपर्दो हुनेछ। यसपालि हामीले 100 जना लिएकोमा 100 जनामा 100 जना नै 7 दिन काटेको चाहिँ हुनु भएन। केही हाम्रो आन्तरिक त्रुटिहरू नै भनौँ। अब मैले अथवा हाम्रो टिमले मान्छेहरूलाई कन्भिन्स गर्न सकेनौँ। 7 दिन पुग्नुपर्छ भन्दै पनि केही मान्छे 3 दिन 4 दिन भएका मान्छेले नै हाम्रो 7 दिन भइसक्यो अब लिइदे
भनेर दबाबमा आउँदा पनि अब त्यो 100मा 10-15 स्याम्पल चाहिँ त्यस्तो पर्यो। त्यो कुरामा चाहिँ म दुखी छु र अझै पनि मलाई सबैभन्दा डाउट लागेको कुरा के हो भने त्यो 15 जना मान्छे त्यही 20 जना मान्छे पछि पोजिटिभ भइदियो भने अहिले उहाँसँग प्रमाण छ PCR रिपोर्ट नेगेटिभ, पछि फेरि उहाँ पोजिटिभ हुनुभयो, समुदायमा केस सङ्क्रमण फैलिँदै गयो भने एकदम नसोचेको खालको नराम्रो खालको स्थिति सिर्जना हुनेछ। त्यही भएर अहिले दोस्रो कन्ट्याक्टको चाहिँ हामीले 1 हप्ता अघि स्याम्पल लिने भुल चाहिँ गर्दैनौँ सर। अब त्यसको लागि योजना के त? अब जस्तै योभन्दा विगतमा केही रूपमा हेर्दाखेरि पहिल्यै PCR नेगेटिभ आएका मान्छेहरूलाई पनि पुनः देखिएको अथवा जो पोजिटिभ आएर सन्चो भएर घर जानुभयो उहाँहरूमा पनि फेरि दोहोरिन सक्ने सम्भावनाका कुराहरू पनि आउने गर्छ। त्यसका लागि तपाईँहरूले कुनै योजना बनाउनु भएको छ? यो बडीगार्ड गाउँपालिकाभित्र चाहिँ दोस्रो चोटि चेक गर्ने अहिलेसम्म परेको छैन हजुर। खासमा के भयो भन्नुहुन्छ भने अब अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्दा चाहिँ उहाँहरूको टेस्ट एभाइलेबिलिटी यताउति हेर्दा उहाँहरूलाई सजिलो भयो र उहाँहरूले यदि एकचोटि PCR पोजिटिभ भएको मान्छेलाई फेरि रुगा लायो भने जँचाउन जाने खालको वातावरण भयो, उहाँहरूले जँचाउनु भयो र रिइन्फेक्सन पनि भेटियो भन्ने कुरा मिडियामा आयो। तर हाम्रोमा त बल्ल तल्ल एकचोटि PCR गर्ने, त्यसपछि ऊ घर जान्छ। घर गएपछि उसले सामान्य रुगा खोकीमा हामीलाई रिपोर्टिङ गर्ने र मेरो स्वास्थ्य स्थिति राम्रो भएन भन्ने हो भने हामीले PCR जाँच गर्न सक्थ्यौँ सर। अन्यथा अब उहाँहरू जति अहिलेसम्म हजुरले भने जस्तै 37 जना चाहिँ घर फर्किनु भएको छ सन्चो भएर। 2 जना के अरे यो हाम्रो आइसोलेसनमा हुनुहुन्छ। उहाँहरूमध्ये 37 जनामा 37 जनै कुनै पनि व्यक्तिले अहिलेसम्म मलाई फेरि त्यही खालको बिमारी भयो भनेर हामीसँग सम्पर्कमा आउनुभएको चाहिँ छैन। त्यो भएपछि अहिले अब समुदायमा अझै सङ्क्रमण गइसकेका छैन होला भन्ने, तर केही रिपोर्टहरू हेर्दाखेरि सङ्क्रमण गइसकेको भनेर पनि अनुमान गर्न सकिने यस्तो खालको अवस्था रह्यो। आदरणीय श्रोताहरूले चाहिँ यो सुनिरहँदा हामी यो कार्यक्रम चाहिँ शनिबार रेकर्ड गरिरहेका छौँ। तपाईँले सुनिरहेको रेडियोमा केही पछि प्रसारण हुँदाखेरि तपाईँलाई अन्यथा नलागोस्, हामी शनिबार रेकर्ड गरिरहेका छौँ। अब अन्तिममा खास गरी अब आम जनसमुदायलाई तपाईँ के आह्वान गर्न चाहनुहुन्छ? मेरो यहाँहरू सम्पूर्णलाई विनम्र अनुरोध चाहिँ के हो भन्नुहुन्छ भने अब हामी समुदाय जो जोगाउनको लागि कसिरहेका छौँ, हजुरहरू व्यक्ति आफू बच्नको लागि कसिदिनुहोस्। मैले यति मात्रै भन्न चाहन्छु। हजुरहरूले आफूसँग भएको साबुनको राम्ररी प्रयोग गर्नुहोस्, साबुन पानीको, र एउटा मास्क लगाइदिनुहोस्। बरु पुरानो होस् धोएरै प्रयोग गर्नुहोस्। कम्तीमा नयाँ मान्छेसँग भेट हुँदा मास्क लगाएरै भेट्नुहोस्। सेनिटाइजर छैन हामीसँग, यो कहाँबाट आउने हो कसरी आउने केही फरक पर्दैन। कपडा धुने साबुनले भए पनि दिनमा 2-4 चोटि हात यत्तिकै धुनुहोस्। केही तपाईँलाई शङ्कास्पद वस्तु छुनुभयो, शङ्कास्पद व्यक्तिसँग भेट्नुभयो भने आएर शरीरै नुहाउनुहोस्। साबुन जुन क्वालिटीको भए पनि यसरी नुहाउनु भयो, हात खुट्टा राम्ररी सफा गर्नुभयो र दोस्रो मान्छेसित भेट हुँदा छोटो समय बस्ने र बस्दा पनि मास्क प्रयोग गरेर बस्ने गर्नुभयो भने चाहिँ यहाँहरू आफ्नो ठाउँमा जोगिनुहुनेछ। हामी समुदायलाई जोगायौँ भनेर यहाँहरूले गरेको कामको हामीले पनि जस लिन पाउनेछौँ। म यहाँहरूलाई यति भन्न चाहन्छु। हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सर। श्रोता, आज यिनै विषयवस्तुको प्रस्तुतिपछि हामी बडीगार्ड गतिविधिको अन्त्यमा आइसकेका छौं। बडीगार्ड गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने बडीगार्ड गतिविधि रेडियो सारथीसँगै बुर्दिवाङ स्थित सामुदायिक रेडियो परिवर्तनबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हलचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको काया कैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला, जसको लागि रेडियो सारथीको फोन नम्बर 079969590 मा फोन गर्न वा रेडियो सारथी@gmail.com मा मेल पनि गर्न सक्नुहुन्छ।
ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बडीगाट गतिविधिको 52औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने सारथीका स्टेशन म्यानेजर कमल पौडेलसँगै प्राविधिक कक्षका साथी तिलक मगर र म कार्यक्रम प्रस्तुता अनिश पाठक पनि आज्ञा चाहन्छौ। नमस्ते।